विशेष प्राली नया बस्ती एयरपोर्ट काठमांडू। सामान लिनु र दिनु त ठुलो कुरा छँदैछ, तर त्यसको महत्त्व र विशेषता बुझ्दिए धेरै नै राम्रो हुने थियो। नमस्कार, जयरामजी कि गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु म प्रस्तुता वीरेन्द्र। त सबभन्दा पहिला कार्यक्रम मिथिला दर्शन हेर्नका लागि कार्यक्रमको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकबिन, मिथिलाको धर्म कला संस्कृति र संस्कारलाई संरक्षण सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाईँ हरेक बुधबार बिहान 5:30 बजे र यही कार्यक्रमको पुनः प्रसारण हरेक बिहिबार राति अर्थात् हरेक बिहिबार बिहान 1:30 बजे समेत हेर्दै आउनुभएको छ। दर्शकबिन, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। दर्शकबिन, लाग्छु अब आजको विषयवस्तुतर्फ। आजको कार्यक्रममा खास गरी मिथिला दर्शनले आफ्नो वार्षिक उत्सव एक समारोहको बीच सम्पन्न गरेको छ, अर्थात् आफ्नो वार्षिक उत्सव मनाएको छ। काठमाडौँ मधेस मिडिया हाउसमा गएको शनिबारको दिन आफ्नो वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सवमा सबभन्दा पहिला त्यहाँ प्रस्तुत गरेको यो एउटा भजन देखिए राजा जनक जी की लली, देखिए राजा जनक जी की लली, देखिए राजा जनक जी की लली, जा रही वो देखने बन की गली, जा रही वो देखने बन की गली, देखिए राजा जनक जी की लली, देखिए राजा जनक जी की लली, जा रही वो देखने बन की गली, जा रही वो देखने बन की गली। दुष्ट रावण ने उन्हें धोखा दिया, दुष्ट रावण ने उन्हें धोखा दिया, जा रही वो देखने बन की गली, देखिए राजा जनक जी की लली, देखिए राजा जनक जी की लली, जा रही वो देखने बन की गली, जा रही वो देखने बन की गली। दुष्ट रावण ने उन्हें धोखा दिया, दुष्ट रावण ने उन्हें धोखा दिया, वह गई धोखे में आकर के चली, वह गई धोखे में आकर के चली, देखिए राजा जनक जी की लली, देखिए राजा जनक जी की लली, जा रही वो देखने बन की गली, जा रही वो देखने बन की गली। आज इसको मम्मीलाई नभनी भएन, तपाईँको छोराले अब चाहिँ साह्रै नै दुःख दियो। फाइन, मैले तपाईँको छोराको कुरा गरेको क्या? फाइन के हो यो फाइन? उत्कृष्ट एवं शुद्ध मसलाहरूको सम्मिश्रणबाट तयार गरिएको मसला फाइन मसला। देख्नुभयो त फाइन मसलाको जादु, जस्तो सुकै मुड पनि चेन्ज हुन्छ। एसियन स्पाइसेस एन्ड फुड प्याकेजिङ उद्योगद्वारा उत्पादन गरिएका फाइन मसलाहरू। इट फाइन, स्टे फाइन।
अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा शुद्ध स्वस्थ र स्वादिलो सबै परिकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस् जनकपुर जानकी लिट्टी भण्डार धर्मपथ न्यू रोड काठमाडौँ थप जानकारीका लागि सम्पर्क नम्बर 9844139090 यसपछि फेरि पनि तपाईँलाई स्वागत गर्दै म लाग्छु आजको विषयवस्तुतर्फ दर्शकबिन्दु मिथिला दर्शन वास्तवमा मिथिलाको धर्म कला र संस्कृतिको संरक्षण सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम विगत एक वर्षदेखि प्रसारण हुँदै आइरहेको छ यो कार्यक्रम आफ्नो एक वर्ष विभिन्न बाधा अवरोधको बावजुद पनि आफ्नो एक वर्ष पुरा गर्न लाग्दैछ जसको अवसरमा आफ्नो वार्षिकी उत्सव समेत मनाइसकेको छ दर्शकबिन वार्षिकी उत्सवको अवसरमा आमन्त्रण गरेको विभिन्न क्षेत्र समुदाय र पेसामा आबद्ध समाजसेवीहरूलाई अतिथिको रूपमा आमन्त्रण समेत गरेको थियो त्यसमध्ये सबभन्दा पहिला उच्च मावि शिक्षा परिषदका लेक्चरर सम्झना यादव गण्यमान्य जीवहरू मिथिला दर्शनलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण समाजसेवीहरू विभिन्न मिडियाका पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार छ मिथिला क्षेत्रले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा नै धनी एवं समृद्धि राष्ट्रको पहिचान दिलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ किनकि त्यसमा जानकी मन्दिरको ठुलो महत्त्व रहँदै आएको छ आगामी दिनमा नेपाल पर्यटन बोर्ड जस्ता सङ्घ संस्थाहरूसँग सहकार्य गरी कार्यक्रमहरू अघि बढाउँदै लानुपर्नेछ र भविष्यमा पनि यस्तो कार्यक्रमलाई निरन्तरता दिनुपर्नेछ आज यस उत्सवका बिच महिलाको पीडा सम्बन्धी म केही बोल्न चाहन्छु सबभन्दा पहिला मधेसमा दाइजो प्रथाको अन्त गर्नु र शिक्षामा अगाडि बढाउनको लागि यस्तै प्रसारणहरू मार्फत जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न अनुरोध गर्दछु साथै मधेसमा एउटा बाल अस्पतालको स्थापना गर्न नेपाल सरकारसँग त्यस्तै कार्यक्रममा करिब आधा दर्जनभन्दा बढी अतिथिहरू सहभागी भएका थिए जसमध्ये आफ्नो मिथिला मैथिली र मैथिली संस्कृतिको बारेमा बोल्दै एक अर्को अतिथि मिथिला दर्शनको प्रथम वार्षिक उत्सवको शुभ अवसरमा सबैलाई मङ्गलमय शुभकामना र यसको उत्तरोत्तर प्रगति आउने वर्षमा हुँदै जाओस् हाम्रो वीरेन्द्रजी लगायतको जुन यो मिथिला दर्शनको टिम छ जुन राष्ट्रले गर्नुपर्ने सरकारले गर्नुपर्ने राज्यले गर्नुपर्ने मिथिला भनेको जनकपुर भनेको जानकी भनेको यो एउटा राज्यको राष्ट्रको सम्पत्ति हो त्यसको संरक्षण त्यसको प्रवर्धनले राष्ट्रलाई टेवा पुग्छ र संसार सामु नेपालीको मधेसको र नेपालीको चिनारी विश्व समुदाय समक्ष पुग्छ र त्यसैको चिनारीले त्यसैको परिचयले त्यसको विकासले त्यसको प्रवर्धनले गर्दाखेरि नेपाल र नेपालीको बृहत्तर विकासमा भयङ्कर ठुलो टेवा पुग्छ त्यसमा सरकारको ध्यान जानुपर्ने राष्ट्रको राष्ट्रिय स्तरको ध्यान जानुपर्ने तर यथोचित ध्यान त गएकै होला तर पनि यथोचित ध्यान जान नसकेको अवस्थामा जसरी यसरी एउटा चाहिँ इलेक्ट्रोनिक्स मिडियाको माध्यमद्वारा आम जनताको बिचमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा समेत मधेसको मिथिलाको दर्शनको विषयमा त्यहाँको आध्यात्मको विषयमा त्यसको महत्त्वको विषयमा त्यसको चिनारीको विषयमा जसरी संसारलाई एउटा चिनारी दिने महान उद्देश्यका साथ तपाईँहरूले यो मिथिला दर्शन भन्ने कार्यक्रम सुरु गर्नुभएको छ वास्तवमा कहिलेकाहीँ म पनि हेर्ने गर्छु यो News24बाट यो मलाई अत्यन्तै राम्रो लागेको छ यसमा तपाईँहरूलाई यो यस्ता यो जुन आज यो पहिलो वार्षिक उत्सव छ यस्तो पटक पटक यस्तो चाहिँ नि वार्षिक उत्सव मनाउन पाइयोस् तपाईँहरूको उद्देश्य पुरा होस् र तपाईँहरूले गर्नुभएको यस्तो किसिमको पहलबाट यसमा राज्यको पनि ध्यान जाओस् म अनुरोध गर्न चाहन्छु आज मिथिला नचिनिनु संसारमा नचिन्नु भनेको दुर्भाग्य हो तपाईँको टोटल फोर्स लाग्यो दुईवटा ठाउँमा मात्रै एभरेस्टमा र लुम्बिनीमा बुझ्नु तपाईँको टोटल फोर्स लाग्यो तपाईँको सर्टेन फोर्स पनि लाग्यो मिथिलामा नत्र मिथिलामा यति राम्रो ठाउँ छ यहाँ यति लाखौँ लाख आउँछन् दर्शनार्थीहरू तपाईँ कहाँ हुनुहुन्छ मेरो एउटै रिक्वेस्ट छ हजुरहरूमा तपाईँहरू
जसरी यस आज देखाउनु भएको छ आज इट इज रहोस् र यसले तपाईँलाई आउने समयमा बहुत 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 हेल्प गर्छ। म त अहिले भन्दैछु एउटा बत्ती बल्दाखेरि वर्ल्डमा जब बत्तीको इन्भेन्सन भयो बल्दाखेरि यो पागल मान्छे हो भनियो, सबै लाठी लिएर दौडियो, पछि उसलाई नै इज्जत गरे, आज हामी लाइफमा बस्न सुरु गरेका छौँ। हुन्छ राम्रो काम गर्ने मान्छेले गाली पनि खान्छ, जुत्ता पनि खान्छ, मार पनि खान्छ, सबै खान्छ, तर त्यो एक दिन त्यो एकदम खरियर निस्किन्छ अनि हाम्रो नजरमा पुग्छ। त्यस कारण चाहिँ विदाउट अस वी आर नट एबल टु डु एनिथिङ्स। गभर्मेन्टलाई दोष नदिनुहोस्, म त अहिले पनि भन्छु यो गभर्मेन्टले तपाईँलाई केही पनि गर्दैन। तपाईँ यदि मन्त्रीको पावरमा हुनुहुन्छ, मन्त्रीको लौके फाके हुनुहुन्छ, मन्त्रीको पिएसए हुनुहुन्छ, या मन्त्रीको एउटा छ मैले बनाएको चचाचिची चम्चागिरी चापलुसी चाकडीबाजी यो चिज गर्न सक्नुहुन्छ भने यु आर एबल टु गेट एनिथिङ। त्यस कारण मन्त्रीलाई पनि गाली नगर्नुहोस्, सरकारलाई पनि नगर्नुहोस्, आफैलाई गाली गर्नुहोस्, आफै हेर्नुहोस्। तपाईँको यो मिथिला आज दर्शन भन्ने कुरो तपाईँहरू कहाँ छ? दर्शनै छैन मिथिलाको त छँदै छैन। म यति सानो भनेर म हजुरहरूको प्रथम वार्षिकोत्सवको शुभकामना दिँदै अझै फलोस फुलोस दोस्तों में मैथिली भाषा के विकास करे चाहिए, संस्कृति विकास करे चाहिए, लेकिन हम अपना के मैथिली बाजन में हम अपना के लाज लगे, मैथिली कार्यक्रम में भाषा के है, लेकिन कार्यक्रम अहाँ संचालन करी छी नेपाली में। नेपाली बहुत समृद्ध भाषा है, हमारा तो अपन भाषा है, सरकारी काम करने भाषा है, ओकरा भाषा के विकास करे जरूरी नहीं रह गया, इतने समृद्ध भ गए कि वही भाषा के आड़ में हम सब भी वही भाषा के पता दौड़ी के प्रयास करो अपना के अपने आप के पहचाने पर ठीक कह रहा हूँ ना गलत दूसरा के पहचान आगे नहीं कोई दिला अपने पहचान अपने बनाए पड़े तो पहचान बनावे के ना बहुत बहुत गंभीर समस्या है पहचान बनावे के लिए है ना अपने आप की चिन्ह वही अनुसार के काम करूँ दुनिया कहाँ से कहाँ गई बहुत जनकपुर के बाद में मिथिला कहते मैंने खाली जनकपुर नहीं चाहिए मिथिलाके बहुत बड़का रेंज है पूर्व तो नेपाल के ही पूर्व झापा से लेके करीब करीब यहाँ बागमती नदी तक है दक्षिण में तो बहुत और पठारी बहुत दूर गए थे ये बहुत करीब करीब हजार वर्ष से ज़्यादा एक मिथिला के इतिहास है बहुत रिच लैंग्वेज है बहुत में कवि है कवित्री सब छा बहुत साहित्य है व्याकरण है वो व्याकरण के हम सब यहाँ प्रचार प्रसार करो तखने मैथिली भाषा के विकास हो लेकिन व्याकरण में हम नहीं पढ़ रहे हैं साहित्य में नहीं हम चाह सकते नहीं कहते कहे लिख पढ़ कर कभी मैथिली भाषा के विकास भ जाए से तो कहें नेपाली में आकाश को फल आँखा तरी भर वह आकाश के फल लेकर रह हम सब तकित रह लेकिन हमारा सब पूछे में ओके लिए अपने आप के मजबूत करे पड़े इम्पावर करे पड़े भाषा में इम्पावर करे पड़े। हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्देवास गौशाला सोनमा शम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला मोबाइल नम्बर 9844086455। अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा शुद्ध स्वस्थ र स्वादिलो सबै परिकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस् जनकपुर जानकी लिट्टी भण्डार धर्मपथ न्यू रोड काठमाडौँ थप जानकारीका लागि सम्पर्क नम्बर 9844031790। दर्शकबिन कार्यक्रमको प्रमुख अतिथि प्रमुख निर्वाचन आयुक्त डाक्टर अजोदी प्रसाद यादव हुनुहुन्थ्यो। उहाँले मिथिला मैथिलीमाथि विभिन्न किसिमको आफ्नो राय सल्लाह सुझाव र कार्यक्रमप्रति मार्गदर्शन हुने गरी आफ्नो विचार समेत त्यहाँ दिनुभएको थियो। हामी हेर्छौँ एक झलक। मैले एउटा मिथिलाञ्चलको नेपालको मैथिल भाषाभाषी जनकपुरको
संरक्षण संवर्धन मिथिला संस्कृति को संरक्षण संवर्धन करने एउटा ठूलो अठोट र दायित्व बोकेर हमारा ब्रेन्दजीले जुन किसिमको वहाँ को संपूर्ण टीमले जुन किसिमको अभियान में लाग्नु भयो त्यो मेरो लागि धेरै प्रेरणाको विषय बनेको छ यादै प्रेरणाको विषय बनेको छ कि मान्छे गर्दाखेरि के हुन सक्दैन सबै थोक हुन सक्छ त भनाइ छ अ म्यान क्यान डु एभ्रीथिङ फर अ नेसन बट अ नेसन क्यान नोट डु एनिथिङ फर अ म्यान एन इन्डिभिजुअल सक्दैन नि त एकैजनाले अब हाम्रो धार्मिक हामी स्पिरिचुअल रिलिजनको मान्छे पनि हो र हामीले त ठुलो परिवर्तन गरेर नि त्यसै पनि जानकीको मन्दिर छ नि त जानकी सीताको एक्लै थिएन नि त त्यो त हाम्रो इतिहास छ नि त धार्मिकतिर कुरा गर्ने हो भने राजनीतिर कुरा गर्ने हो भने त हाम्रै देशको उदाहरण हेर्नुहोस् न एक दुईजना व्यक्तिहरूले गर्दाखेरि यत्रो ठुलो परिवर्तनको इतिहास रचेको हो नि त भारतमा पनि 350 वर्षको त्यहाँ गुलामीबाट भारतीय जनताहरू मुक्त भएको महात्मा गान्धीको त्यो श्रेय जान्छ नि हात्रा नेसनको एउटा परिवारभित्र पनि धेरै सदस्यहरू हुन्छ त्यसमा अहम भूमिका कसको हुन्छ भने लिडरसिप लिने बुबाको या ठुला दाईको या आमाको भनेको मतलब यो मैले किन भनेको थिएँ भने यत्रो हाम्रो मिथिलाको संस्कृतिको कलाको संरक्षण संवर्धन गर्ने कतो अटोट लिएर काठमाडौँ जस्तो ठाउँमा उहाँ अगाडि बढ्नु र एउटा समाज निर्माण गर्नु र त्यो समाज उ सहयोग सद्भाव समर्थनमा आज प्रथम वार्षिक उत्सव कार्यक्रम उहाँले मनाइराख्नु भएको छ यो ज्यादै गर्व कुरा हो त्यस कारणले उहाँको यो अभियानमा हामी सबै लाग्नुपर्छ किनभने मिथिला भनेको नेपाल हो नि मिथिलालाई नेपालबाट आइसोलेट गरेर हेर्न सकिँदैन त्यो महत्त्वपूर्ण पार्ट हो नेपालको आर्थिक दृष्टिकोणले जनसङ्ख्याको दृष्टिकोणले कलाको दृष्टिकोणले संस्कृतिको दृष्टिकोणले त्यो इतिहासलाई कसैले पनि लिएर जुन कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ त्यो ज्यादै अहमको विषय हो ज्यादै महत्त्वको विषय हो त्यसको लागि त म उहाँलाई म हार्टी थ्याङ्क्स दिन चाहन्छु सिन्सियर थ्याङ्क्स कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु उहाँलाई उहाँले धेरै महत्त्वपूर्ण कामहरूको सुरुवात गर्नुभएको छ र आज यो वार्षिकोत्सवमा जो त्यहाँदेखि हाम्रा सबै साथीहरू सहयोगी विभिन्न किसिमको सहयोग गर्ने साथीहरू महिला पुरुषहरू विभिन्न विद्याका विभिन्न क्षेत्रका विभिन्न व्यवसायका साथीहरूले जुन किसिमबाट सहयोग गरेर उहाँले यहाँ ल्याउनु भएको छ उहाँ सबै साथीहरूप्रति म आभार व्यक्त गर्दछु उहाँहरूको सहयोग पनि निरन्तर यसमा रहोस् र सहयोगलाई इमान्दारीपूर्वक प्राप्त गरेर यसलाई अगाडि बढाउने काममा उहाँको टिम सक्रिय रहोस् भन्ने पनि मेरो सद्भाव छ म शुभेच्छा राख्न चाहन्छु र त्यो त्यस कारण र जति साथीहरू अहिले जति साथीहरूले जुन किसिमबाट प्राप्त गर्नुभएको छ कदर पद सम्मान पद र प्रशंसा पद उहाँहरू सबै मेरो बधाईका पात्र हुनुहुन्छ म उहाँहरूलाई सबैलाई धेरै धेरै मोरी मोरी टर्म्स अफ थ्याङ्क्स एन्ड कङ्ग्रेचुलेसन दिन चाहन्छु यहाँहरूलाई अब एक दुईवटा कुरा म गर्न चाहन्छु स्थानीय रेडियोलाई एफएमलाई टिभीलाई पनि त्यो हामीले अवसर दियौँ आफ्नो लोकल भाषामा गर्नको लागि हाम्रो प्रत्येक जिल्ला निर्वाचन कार्यालयमा जिनीहरू छन् उनीहरूलाई पनि भन्यो कि आफ्नो भाषामा तपाईँहरूले प्रचार प्रसारको सामग्री तयार गरेर वितरण गर्नु प्रसारण गर्नु त्यो पनि भन्यो हामीले निश्चित रूपमा हामीले भाषालाई पनि प्रमोट गर्न चाहन्छौँ हामीले कला संस्कृति पनि झल्कने किसिमको हाम्रो डेमोन्स्ट्रेसन जति हुन्छ त्यो डेमोन्स्ट्रेसनमा हामीले बहुजातीय बहुभाषिक बहुसांस्कृतिक किसिमको पनि चित्र झल्कने किसिमको पनि कार्यक्रम ल्याउँछौँ दर्शकविन्द वास्तवमा मिथिला दर्शन एउटा साप्ताहिक टिभी कार्यक्रम हो यो कार्यक्रमले आफ्नो वार्षिकी उत्सव एक समारोहको बिच सम्पन्न गरेको छ आखिर त्यहाँ कसरी र कस्तो भयो त वार्षिकी उत्सव एक झलक Thank you.
कार्यक्रम मिथिला दर्शन आजभन्दा ठिक 15 महिना अगाडि हामीले एउटा कोठामा बसेर मिथिला धर्म संस्कृति साहित्यलाई कसरी प्रवर्धन गर्न सकिन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कसरी चिनाउन सकिन्छ भनेर एउटा खाका बनाएका थियौँ। त्यो खाकालाई बिस्तारै हामीले एउटा इलेक्ट्रोनिक मिडियाबाट प्रसारण गर्ने, एउटा टेलिभिजन प्रोग्राम बनाउने, प्रसारण गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जनकपुरको जानकी रामचन्द्रको कथालाई अन्तर्राष्ट्रियकरण गर्ने हाम्रो एउटा सोच थियो र त्यो कर्ज चाहिँ तपाईँहरूको साथ सहयोग विज्ञहरूको सल्लाह सुझाव अनुसार आज हामीले एक वर्ष व्यतीत गरेका छौँ। यसको सम्पूर्ण श्रेय म सम्पूर्ण टेलिभिजनको अगाडि बसेर हेरिदिनुहुने अनि हामीलाई सल्लाह सुझाव दिइदिनुहुने सम्पूर्ण दर्शक लगायत पत्रकार साथीहरूलाई दिन चाहन्छु। निर्धारित समय सकिन लाग्यो छ, त्यसैले आजको कार्यक्रमबाट मलाई बिदा लिनुपर्ने हुन्छ। फेरि पनि आउँदो बुधबार कार्यक्रम लिएर आउने वचासहित आजको कार्यक्रमबाट म प्रस्तुत वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय रामजी की। सर्विसेस प्राली, नया बस्ती एयरपोर्ट काठमाडौँ।